सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदमा भ्रष्टाचार गरेको आरोपमा अख्तियारद्वारा सुरक्षा मुद्रण केन्द्रका कार्यकारी निर्देशक विकल्प पौडेल सहित 9 जना विरुद्ध मुद्दा दायर। मुलुकभित्रै मल कारखाना स्थापना गर्ने सरकारी प्रतिबद्धता कागजमा सीमित 3.5 दशकको अवधिमा पटक पटक भएका अध्ययनहरू अलपत्र। नेपाली कांग्रेसका नेता एनपी साउदलाई परराष्ट्र मन्त्री नियुक्त गर्दै प्रधानमन्त्री दाहालद्वारा 8औं पटक मन्त्रीमण्डल विस्तार पूर्णता पाउन भने अझै बाँकी। बेजिङको व्यवहारबाट युरोपेली मुलुकसँग द्विपक्षीय सम्बन्ध निर्धारण हुने ईयूको भनाई। ताइवान विरुद्धको चिनिया कदममा एकमत हुनुपर्ने धारणा। र 2 दिनपछि काठमाडौँमा सुरु हुने एसएससी प्रिमियर कपका लागि नेपाली टोलीको घोषणा। रोहित पौडेललाई कप्तानीको जिम्मेवारी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म पार्वता। समाचार अब विस्तारमा। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदमा अनियमितता गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सुरक्षा मुद्रण कोषका कार्यकारी निर्देशक विकल्प पौडेल सहित 9 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। उनीहरू विरुद्ध करिब 3 अर्ब बराबरको बिगो कायम गरी मुद्दा दायर गरिएको हो। अख्तियारका अनुसार निर्देशक विकल्प पौडेलसँग 69 करोड 8,81,854 रुपैयाँ, सीडीई नवीन कुमार पोखरेलसँग 49 करोड 40,35,945 रुपैयाँ बिगो माग गरिएको छ। त्यस्तै सहायक निर्देशक रमेश प्रसाद पोखरेलसँग 20 करोड 38,93,827 रुपैयाँ, शाखा अधिकृत मनिक मान महर्जनसँग 3 करोड 44,68,729 रुपैयाँ बिगो माग गरिएको छ। त्यस्तै पूर्व लेखा अधिकृत रामबहादुर बुढासँग 19 करोड 88,94,289 रुपैयाँ र शाखा अधिकृत शिरीष उपाध्यायसँग 40 करोड 1,39,736 रुपैयाँ बिगो माग गरिएको छ। सरकारी कर्मचारी बाहेक निजी कम्पनी र परामर्शदाता विशुद्ध समेत मुद्दा दायर गरिएको छ। इन्जिनियरिङ मार्केटिङ कन्सल्ट प्रणालीका प्रबन्ध निर्देशक रोहित मान प्रधानसँग 23 करोड 44,96,921 रुपैयाँ, मपटेक बिल्डिङ सर्भिसेस प्रणालीका निर्देशक भुवन महर्जनसँग 43 करोड 57,42,368 रुपैयाँ र परामर्शदाता वास्तुशिल्प एसोसिएट्सका प्रबन्ध निर्देशक मित्रलाल गुरौसँग 8,69,097 रुपैयाँ बिगो दाबीसहित मुद्दा दायर गरिएको छ। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। खेती बालीको मुख्य सिजनमा वर्षौंदेखि मलको अभाव हुँदै आएको छ। किसानले मल नपाएपछि सरकारको आलोचना हुने क्रम पनि बढ्दो छ। सरकारको नीति कार्यक्रममा सधैँ जसो स्वदेशमै मल उत्पादनका लागि कारखाना खोल्ने प्रतिबद्धता जनाउने गरिएको छ, तर त्यसका लागि ठोस पहल भने हुन सकेको छैन। नेपालमा मल कारखानाको सम्भाव्यता अध्ययन भने 3.5 दशक अघिदेखि नै शुरू भएको थियो। त्यसपछि पटक पटक अध्ययन भए पनि मल कारखाना स्थापनाले मूर्त रूप लिन सकेको देखिँदैन। यही पृष्ठभूमिमा लगानी बोर्डले 2वटा विदेशी कम्पनीलाई मल कारखानाको अध्ययन गर्न स्वीकृति प्रदान गरेको छ। नेपालमा पहिलो पटक सन् 1987 मा जापानी सहयोग नियोग जाइकाले रासायनिक मल उत्पादनका लागि सम्भाव्यता अध्ययन गरेको थियो। रासायनिक मल उत्पादन कारखानाका लागि कम्तीमा 90 मेगावाट विद्युत र 1 खर्ब 50 अर्ब हाराहारीमा लगानी आवश्यक पर्ने सो प्रतिवेदनमा उल्लेख थियो। सो अध्ययन सहित नेपालमा रासायनिक मल कारखाना स्थापनाका लागि 7वटा अध्ययन भइसकेका छन्। लगानी बोर्डले सन् 2021 मा गरेको अध्ययन अनुसार विश्वमा प्रचलित विधि अर्थात प्राकृतिक ग्यास र वाटर इलेक्ट्रिसिस गरी 2 प्रविधिबाट नेपालमा रासायनिक मल कारखाना बनाउन सकिने उल्लेख छ। नेपालको सन्दर्भमा प्राकृतिक ग्यास भन्दा वाटर इलेक्ट्रिसिस प्रविधिको सम्भावना बढी भए पनि त्यसका लागि ठूलो रकम खर्च गर्नुपर्ने देखिएको छ। लगानी बोर्डका अनुसार प्राकृतिक ग्यासमा आधारित प्रविधिका लागि 1,251 मिलियन अमेरिकी डलर अर्थात 1 खर्ब 64 अर्ब 21 करोड 80 लाख रुपैयाँ खर्च लाग्ने उल्लेख छ। यस्तै वाटर इलेक्ट्रिसिस प्रविधिमा 1,897 मिलियन अमेरिकी डलर अर्थात 2 खर्ब 49 अर्ब 1 करोड 90 लाख रुपैयाँ खर्च लाग्ने छ। अध्ययनको निष्कर्षमा भनिएको छ, ग्यासमा आधारित प्रविधिका लागि ग्यास नै आयात गर्नुपर्ने भएका वाटर इलेक्ट्रिसिस प्रविधि सम्भव छ, तर यसका लागि ग्यासमा आधारित
प्रविधिको तुलनामा झन्डै दोब्बर बढी खर्च लाग्दछ। लगानी बोर्ड सहितका निकायबाट भएका अध्ययनले मल उत्पादनका लागि उच्च लागत र उत्पादन पछिको बजारीकरणमा समस्या हुन सक्ने देखाएका छन्। कृषि मन्त्रालयका प्रवक्ता प्रकाश कुमार सञ्जेल भन्छन्, अहिलेको जुन जे जति अध्ययनहरू भएको छ त्यसले चाहिँ हामीलाई हाम्रो प्रति इकाइ लागत उठाउनलाई चाहिँ निकै धेरै वर्ष लाग्ने। फेरि युरिया मात्रै उत्पादन हुने हो, त्यसले गर्दाखेरि अब त्यो सबै युरिया खपत हुँदैन, बाहिर बजार छैन, त्यसले गर्दाखेरि त्यति उत्पादन नगरी हामी घाटामा जान्छौँ, उत्पादन लागत बढ्छ, फेरि आयात गर्न सस्तो पर्न सक्छ। त्यो चाहिँ अब राज्यले डिसाइड गर्ने होइन, त्यसले क्रिएट गर्ने रोजगारीहरूलाई हेरेर त्यो सस्तो पर्न पनि सक्छ। तर अब त्यस्तो त्यो विश्लेषण गरेपछि मात्रै अनि तत्कालै चाहिँ अब अध्ययनकै क्रममा रहेको छ, अहिले तत्कालै स्थापना भइहाल्ने जस्तो चाहिँ लाग्छ। नेपालको खेती योग्य 30,91,000 हेक्टर क्षेत्रफलमा वार्षिक 12 लाख मेट्रिक टन रासायनिक मलको आवश्यकता पर्दछ, तर आपूर्ति भने अधिकतम 4 लाख मेट्रिक टन मात्रै हुँदै आएको छ। रासायनिक मलको बढ्दो माग धान्न स्वदेशमै रासायनिक मल उत्पादन कम्पनी खोल्ने भनिए पनि अहिलेसम्म पूरा हुन सकेको छैन। यसैबीच रासायनिक मल कारखानाको सम्भाव्यता अध्ययनका लागि जर्मनी र मलेसियाका गरी 2 कम्पनीलाई स्वीकृति दिएको लगानी बोर्डले जनाएको छ। विगतमा भएका अध्ययन कागजमै सीमित भएकाले ती कम्पनीको प्रस्तावलाई स्वीकृत गरिएको बोर्डका उपसचिव रमेश अधिकारीको भनाइ छ। टेक्स्टका आधारमा अरू रिपोर्टका आधारमा हामीले अध्ययन गरेका थियौँ भने यो चाहिँ विकासकर्ता जो प्रपोजल जसले हालेको छ विकासको लागि उसले नै फिल्ड बेस प्रोजेक्ट बेस जस्तै बिआइएडीले नवलपरासीको चाहिँ बर्दघाटमा केन्द्रित भएर अध्ययन गर्छ भने अर्को कम्पनीले तनहुमा केन्द्रित भएर अध्ययन गर्छ। भनिसकेपछि उनीहरूले आफ्नो प्रोजेक्टको लागि फिल्डमै गएर डेटा भेरिफिकेसन गर्छ होइन, त्यो गर्ने भएको हुनाले अब आउने रिपोर्टहरू चाहिँ अलिक क्वालिटेटिभ रिपोर्ट हुन्, अहिलेसम्म गरिएका टेक्स्ट हुन्। मल कारखाना सञ्चालनका लागि 25% बजेट सरकारले आफूले लगानी गर्न सके पनि 75% ऋण लिनुपर्ने बोर्डको अध्ययनमा उल्लेख छ। अध्ययन अनुसार ग्यास प्रविधिबाट मल उत्पादन गर्दा प्रति मेट्रिक टन मल उत्पादनको लागत $363 अर्थात 47,453 रुपैयाँ पर्न जाने र वाटर इलेक्ट्रिसिस प्रविधिबाट $694 अर्थात 90,914 रुपैयाँ लागत लाग्ने भनिएको छ। हालसम्म भएका अध्ययनले बढी लागतमा युरिया मल मात्रै उत्पादन गर्न सकिने सम्भावना देखाएका छन्। युरिया मल मात्रै नभई अरू मलमा पनि जोड दिनुपर्ने पूर्व कृषि सचिव राजेन्द्र प्रसाद भारीको सुझाव छ। उनी भन्छन्, कतिमा आउने हो अनि मोडालिटी के होइन, सरकारले बनाउने मोडालिटी हो कि प्राइभेट सेक्टरले बनाउने हो कि या सरकार र प्राइभेट सेक्टर चाहिँ मिलेर पार्टनरसिपमा बनाउँदाखेरि चाहिँ अब युरिया मात्रै होइन मलमा चाहिँ अब डिएपी र पोटास पनि सँगसँगै लाग्नुपर्छ। सरकारले रासायनिक मलको अध्ययन गर्ने र अध्ययनले निकालेको निष्कर्षलाई वास्ता नगरी पटक पटक अध्ययन गर्नु फजुल खर्च मात्रै भएको भन्दै टिप्पणी समेत हुँदै आएको छ। त्यसो त विज्ञहरूले आयातित रासायनिक मलमा अर्बौं रुपैयाँ खर्चिनु भन्दा जैविक र प्राङ्गारिक मलमा जोड दिनुपर्ने समेत बताएका छन्। रेडियो कान्तिपुरका लागि सरिता थारू। कान्तिपुर सविस्ता। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। प्रधानमन्त्री पुष्पकमल दाहालले 1 जना मन्त्री समावेश गर्दै 8औं पटक मन्त्रीमण्डल विस्तार गर्नुभएको छ। सत्ता साझेदार नेपाली कांग्रेसका नेता एनपी साउदलाई परराष्ट्र मन्त्री नियुक्त गर्दै प्रधानमन्त्री दाहालले मन्त्रीमण्डल विस्तार गर्नुभएको हो। नवनियुक्त परराष्ट्र मन्त्री साउदले आज राष्ट्रपति रामचन्द्र पौडेलबाट पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। प्रधानमन्त्री दाहालले भारत भ्रमणको तयारी भइरहँदा साउदलाई परराष्ट्र मन्त्रीमा नियुक्त गरिएको हो। मन्त्रालयमा पदभार ग्रहणपछि मन्त्री साउदले प्रधानमन्त्रीको भारत भ्रमण बारे पछि जानकारी दिइने बताउनुभयो। प्रधानमन्त्रीको भ्रमणलाई मध्यनजर गर्दै तपाईलाई मन्त्री बनाइएको हो भन्ने प्रश्नमा उहाँले भन्नुभयो, त्यो पनि एउटा कारण हुन सक्दछ। हामी छलफल अगाडि बढाउँछौँ। भर्खरै म कार्यालयमा आएको छु, अब सचिवजी उहाँहरू त्यसमा संलग्न हुनुहुन्छ। म सबै कुराको बारेमा ब्रिफिङ लिएर त्यसको बारेमा अलिक भन्दैछु। अर्को प्रसङ्गमा मन्त्री साउदले नेपाल र अन्य मुलुकबीचको सम्बन्धलाई मजबुत बनाउन आफ्नो प्रयास रहने बताउनु भएको छ। उहाँले कूटनीतिलाई थप प्रभावकारी बनाउने बताउनुभयो। आगामी दिनमा पनि विश्वभरिका देशहरूसँग छिमेकीहरूसँग हामीले आफ्नो सम्बन्धलाई घनिष्ठ बनाउँदै लैजानेछौँ र यसरी हामी नेपाल एउटा शान्तिप्रिय देशको रूपमा
एउटा लोकतान्त्रिक देशको रूपमा विश्वभरि चिनिने अवस्था हुनेछ भन्ने मैले विश्वास लिएको छु। सत्ता साझेदार नेपाली कांग्रेसले आफ्नो भागमा परेको अन्य मन्त्रालयका लागि मन्त्रीको नाम नपठाएपछि आज परराष्ट्र मन्त्री मात्र नियुक्त गरिएको हो। परराष्ट्र मन्त्री नियुक्त भए पनि मन्त्रीमण्डलले अझै पूर्णता पाएको छैन। मन्त्री नियुक्त नहुँदा कानून, न्याय तथा संसदीय मामिला, खानेपानी, वन तथा वातावरण, युवा तथा खेलकुद र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय प्रधानमन्त्री मातहतमा छन्। यसैबीच एकीकृत समाजवादीका राष्ट्रिय सभा सांसद नन्दा चपाई भौतिक पूर्वाधार तथा यातायात राज्यमन्त्री बन्नुभएको छ। नवनियुक्त राज्यमन्त्री चपाईलाई प्रधानमन्त्री पुष्पकमल दाहालले शपथ ग्रहण गराउनु भएको हो। नेपालमा पछिल्लो पटक थप 79 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 1604 जनामा गरिएको नमूना परीक्षणका क्रममा सुसंख्यामा संक्रमित थपिएका हुन्। हाल नेपालमा सक्रिय संक्रमितको संख्या 377 पुगेको मन्त्रालयले जनाएको छ। यसबीचमा थप 50 जना संक्रमित संक्रमणमुक्त भएका छन्। संक्रमणको दर फैलन थालेपछि कोरोनाका गम्भीर प्रकृतिका बिरामीको संख्या पनि बढ्दै गएको मन्त्रालयको तथ्याङ्कले देखाएको छ। देशभरका विभिन्न अस्पतालमा आइसियुमा 11 जना तथा भेन्टिलेटरमा 4 जनाको उपचार भइरहेको छ। संक्रमण न्यूनीकरणका लागि मास्कको अनिवार्य प्रयोग गर्न मन्त्रालयले आग्रह गरेको छ। नेपालमा कोरोना संक्रमण पुष्टि भएता हालसम्म 12,022 जनाको संक्रमणका कारण मृत्यु भइसकेको छ। काठमाडौँको वायु प्रदूषणको मात्रा बढेको पाइएको छ। नजिकैका जिल्लाहरूमा डढेलो लागेका कारण काठमाडौँमा वायु प्रदूषण बढेको वातावरण विभागका प्रवक्ता शंकर प्रसाद पौडेलले बताउनुभयो। केही दिनदेखि बारा, पर्सा, चितवन लगायत 140 बढी स्थानमा डढेलो लागेपछि त्यसको असर काठमाडौँमा पनि परेको हो। वायु प्रदूषणको मात्रा अत्याधिक बढेकाले स्वास्थ्यमा पर्ने असरबाट जोगिन घर बाहिर कम निस्कन विभागले आग्रह समेत गरेको छ। विशेष गरी बालबालिका, वृद्ध एवं श्वास प्रश्वास सम्बन्धी बिरामी, मुटुका बिरामी बढी प्रभावित हुने भएकाले सकेसम्म घर बाहिर ननिस्कन विभागले अपिल गरेको हो। सरकारले यही वैशाख 6 र 7 गते बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाउने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतको राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्रले सूचना जारी गर्दै 6 देखि 59 महिनासम्मका बालबालिकालाई भिटामिन ए क्याप्सुल तथा 12 देखि 59 महिनासम्मका बालबालिकालाई जुकाको औषधि खुवाइने जनाएको छ। आफ्ना बालबालिकालाई नजिकको महिला सामुदायिक स्वयंसेविका मार्फत भिटामिन ए र जुकाको औषधि खुवाउन मन्त्रालयले आग्रह समेत गरेको छ। मुलुकको संघीय प्रणाली अनुसार 3 तहको सरकारबीच प्रभावकारी समन्वय नहुँदा स्वास्थ्य प्रणालीमा चुनौती सिर्जना भएको एक अनुसन्धानले देखाएको छ। नेपालको स्वास्थ्य प्रणालीमा संघीयताको प्रभावबारे गरिएको अनुसन्धानपछि स्वास्थ्य क्षेत्रमा निकै चुनौती देखा परेको ग्लोबल रिसर्च टोलीको अध्ययनले देखाएको हो। सन् 2020 देखि हालसम्म जारी अनुसन्धानको प्रारम्भिक प्रतिवेदनमा स्वास्थ्य प्रणालीमा भएका परिवर्तनका विषय समेटिएको छ। मुगु, नवलपरासी, सिन्धुपाल्चोक र काठमाडौँका दुईवटा पालिकामा केन्द्रित भएर सो अनुसन्धान गरिएको थियो। स्वास्थ्य क्षेत्रमा 3 तहको सरकारबीच समन्वय नहुँदा समस्या उत्पन्न भएको अनुसन्धानको निष्कर्ष छ। जनप्रतिनिधिले स्वास्थ्यको विषयलाई प्राथमिकतामा नराखेको अनुसन्धान प्रतिवेदनमा उल्लेख छ। त्यस्तै औषधि, खोप, स्वास्थ्य सामग्री आवश्यकता अनुसार नहुने समस्या पनि देखिएको थियो। कान्तिपुर डायरीमा अब म्याग्दी डायरीको पालो। म्याग्दी डायरीबाट घनश्याम खड्काको नमस्कार। म्याग्दीमा बसाइ सहराइज गर्नेको संख्या बढ्न थालेको छ। बेन नगरपालिका सहित 6वटै स्थानीय तहबाट पोखरा, तनहुँ, चितवन, बुटवल र काठमाडौँमा बसाइ सर्नेको संख्या अत्याधिक बढेको छ। सदरमुकाम रहेको बेन नगरपालिकाबाट चालु आर्थिक वर्षको 9 महिनामा 243 जनाले बसाइ सरेका छन्। त्यस्तै मङ्गला गाउँपालिकाको पञ्जीकरण शाखाका अनुसार चालु आर्थिक वर्षको 9 महिनामा 45 परिवारका 160 जनाले बसाइ सरी अन्यत्र गएका छन्। त्यसै गरी रगुङ्ग गाउँपालिकाबाट चैत 15 गतेसम्म 35 परिवारका 114 जनाले पुर्खौली थातथलो छोडेका छन्। अन्नपूर्ण गाउँपालिकाबाट 24 जनाले आन्तरिक गाउँबाट पालिका केन्द्रमा बसाइ सरेका छन्। 35 परिवार 147 जनाले भने जिल्ला बाहिर आप्रवासन रोजेका छन्। धौलारी गाउँपालिकाबाट 67 परिवारले जिल्ला बाहिर बसाइ सरेका छन्। म्याग्दीको जनसङ्ख्या निरन्तर घट्दो छ। 2078 को जनगणनामा 1,07,372 मा ओर्लेको छ। जनगणना 68 देखि 78 सम्म जनसङ्ख्या 0.0
0.54% घटेको हो। म्याग्दीको मङ्गला गाउँपालिकाले सुत्केरीलाई पोषिलो खानेकुरा रूपमा कुखुराको भाले उपहार दिन थालेको छ। बच्चा र आमाको पोषण तथा स्वास्थ्यमा सुधार ल्याउन पालिकाले संस्थागत सुत्केरीसँग उपाध्यक्ष कार्यक्रम मार्फत स्वास्थ्य संस्थामा सुरक्षित परिस्थिति हुनेलाई कुखुराको भाले दिने गरिएको हो। तोकिएको मितिमा 8 पटक गर्भ र सुत्केरी परीक्षण गर्दा हरेक पटक 1 क्रेट अण्डा र संस्थागत परिस्थिति हुनेलाई 1वटा कुखुराको भाले दिने गरिएको हो। अण्डा र भाले गाउँपालिकाको बजेटबाट उपलब्ध गराइएको हो। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 6 मा पर्ने घरेपानी पुनिलमा गुराँस पार्क निर्माण गरिने भएको छ। डिभिजन वन कार्यालय म्याग्दीले चरा अवलोकन केन्द्र 20 लाख लागतमा वन्यजन्तु लगायतको सानो प्राकृतिक स्वरूपको पोखरी गुराँस पार्क बनाउन लागेको हो। घना गुराँसे जंगल बीचको चौरमा वरपर थप गुराँसका ब्यानर रोप्ने तथा गुराँसको नयाँ जाति र अनुकूल हावापानीमा हुर्कने फुलहरू रोप्ने योजना छ। पार्कमा गुराँस र हिमालहरूको दृश्यावलोकन गर्न डेस्क राख्ने, सूचना केन्द्र सहितको गोलघर निर्माण गर्ने, शौचालय र पार्कको छेउमा वन्यजन्तुको लागि पानी पोखरी बनाउने काम भइरहेको छ। अघिल्लो वर्ष यही क्षेत्रमा हर्स राइडिङ ट्रेल, साइकल ट्रेल र ओल्ड वाचिङ सेन्टर पोइन्ट बनाइएको थियो। म्याग्दी डायरी आजलाई यति नै। घनश्याम खड्कालाई बिदा दिनुहोस्। नमस्कार। जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसङ्ग। नेपाल वायु सेवा निगमले आगामी जेठको दोस्रो सातादेखि भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट भारतको नयाँ दिल्ली र मलेसियाको क्वालालम्पुर उडान गर्ने भएको छ। भैरवाबाट नयाँ दिल्ली र क्वालालम्पुरमा नियमित उडानको तयारी गर्न कार्यदल गठन गरिएको निगमका प्रवक्ता रमेश पौडेलले बताउनुभयो। जेठको दोस्रो साताबाट कम्तीमा 2 गन्तव्यमा उडान गर्न सकिने प्रवक्ता पौडेलले बताउनुभयो। उडान अनुमति, जनशक्ति, प्राविधिक तयारी, बजारीकरण लगायत काममा तीव्रता दिन वाणिज्य विभागका उपनिर्देशक सन्तोष पाण्डेको नेतृत्वमा विशेष कार्यदल गठन गरिएको छ। उडान अनुमतिका लागि मलेसिया र भारत एवं हवाई मार्गमा पर्ने सम्बन्धित देशमा समन्वयको कार्य अगाडि बढाइसकिएको र अनुमति प्राप्त हुनासाथ टिकट बुकिङ खुला गरिने जनाइएको छ। भारतबाट पेट्रोलियम पदार्थको मूल्य बढेर आएको नेपाल आयल निगमले जनाएको छ। पेट्रोल प्रति लिटर 6.33 र डिजेल प्रति लिटर 20 पैसा बढेर आएको हो। पछिल्ला दिनमा अन्तर्राष्ट्रिय बजारमै कच्चा तेलको भाव बढेकाले पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएर आएको निगमले जनाएको छ। विगत 1 महिनामा कच्चा तेलको भाव प्रति ब्यारेल $15 हाराहारीले बढेको छ। निगमले यसअघि मूल्य घटेर आउँदा पेट्रोल प्रति लिटर ₹3 तथा डिजेल ₹10ले घटाएको थियो। पेट्रोलको मूल्य प्रति लिटर 175 तथा डिजेलको ₹165 छ। नयाँ वर्षको कारोबारको पहिलो दिन धितोपत्र बजार आज सामान्य अङ्कले घटेको छ। शेयर कारोबार मापक नेप्से 2.80 अङ्कले घटेर 1931.68 बिन्दुमा कायम भएको छ। त्यस्तै ठूला कम्पनीहरूको मापन गर्ने सेन्सिटिभ परिसूचक 0.26 अङ्कले घटेर 367.73 बिन्दुमा पुगेको छ। नेप्सेमा आज 30,56,775 किता शेयर खरिद बिक्री हुँदा 97,45,79,000 रुपियाँ बराबर कारोबार भयो। अघिल्लो कारोबारको दिन गत बिहिबार 1 अर्ब 65 करोड रुपियाँ बराबरको कारोबार भएको थियो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। युरोपेली संघले चीन र युरोप बीचको सम्बन्ध बेजिङको व्यवहारले निर्धारण गर्ने बताएको छ। युरोपेली संघका विदेश नीति प्रमुख जोसेफ बोरेलले ताइवानसँग बेजिङको व्यवहारले चीनसँगको सम्बन्ध निर्धारण गर्ने बताउनु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। जापानमा जारी G7 सम्मेलनमा उच्च प्रतिनिधि जोसेफ बोरेलको चीन र ताइवान बीचको चिन्ताप्रति साझा धारणा हुनुपर्ने पनि औल्याउनु भयो। G7 बैठकमा चीन र ताइवान बीचको सम्बन्धलाई लिएर साझा ठोस छलफल हुने जनाइएको छ। बेजिङले ताइवानलाई चिनिया क्षेत्रको रूपमा लिने गर्दछ। ताइवानकी राष्ट्रपति साई इङ वेनले जनताले मात्र आफ्नो भविष्यको निर्णय गर्न सक्ने बताउनु भएको छ। युरोपेली विदेश नीति अधिकारीहरूले बेजिङलाई कडा अडान लिएर ताइवानमाथि बल प्रयोग नगर्न आग्रह गरेका छन्। आयोजक राष्ट्र जापानका लागि युक्रेनको संकटले नजिकैको ताइवानमा चिनिया सैन्य हस्तक्षेपको सम्भावनालाई लिएर चिन्ता बढाएको छ। भारतको उत्तर प्रदेशको प्रयागराजमा पूर्व सांसद अतिक अहमद र उनका भाइ अशरफको गोली हानी हत्या भएको छ। गोली हाने 3 जनालाई प्रहरीले तत्काल नियन्त्रणमा लिएको प्रहरीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। प्रहरी हिरासतमा रहेका उनीहरूलाई गैराती अस्पताल लैजाने क्रममा सञ्चारकर्मीसँग कुरा गरिरहेका बेला गोली प्रहार भएको थियो। यसैबीच मुख्यमन्त्री आदित्यनाथ योगीले उच्चस्तरीय अनुसन्धान गर्न आदेश दिनुभएको छ। पूर्व सांसद अहमद विरुद्ध व्यक्ति हत्या लगायत दर्जनौं मुद्दा रहेको बताइन्छ। अपराधिक पृष्ठभूमिबाट राजनीतिज्ञ अहमदले
केही वर्ष पहिला संसदबाट राजीनामा दिएका थिए। गोली प्रहारको घटनाको समयमा खिचिएको भिडियो क्लिप अहिले सामाजिक सञ्जालमा व्यापक सेयर भएको छ। भारतीय अधिकारीहरूका अनुसार अहमदका छोराको केही दिन अघि प्रहरी कारबाहीमा मृत्यु भएको थियो। जापानका प्रधानमन्त्री फुमियो किसिदाले आफूलाई लक्षित गरी आक्रमण भएको केही घण्टापछि मुलुकको सुरक्षालाई सुदृढ बनाउने प्रतिबद्धता जनाउनु भएको छ। हिजो एक सार्वजनिक कार्यक्रममा सहभागी भइरहेका बेला प्रधानमन्त्री किसिदालाई लक्षित गरी स्मोक बम अर्थात् धुवाँको मुस्लो फ्याँक्ने वस्तु प्रहार भएको थियो। G7 राष्ट्रका मन्त्रीहरूले जापान भ्रमण भएको सन्दर्भमा प्रधानमन्त्री किसिदाले मुलुकको सुरक्षा व्यवस्था कडा बनाउने बताउनु भएको छ। चुनावी सभामा प्रधानमन्त्रीलाई लक्षित गरी भएको आक्रमणपछि जापानको सुरक्षा व्यवस्थालाई लिएर टिप्पणी भइरहेका छन्। प्रधानमन्त्री किसिदाले चुनावी सभामा हिंसात्मक गतिविधि भएको समेत बताउनु भएको छ। अब खेल प्रसंग 2 दिनपछि काठमाडौँमा सुरु हुने एसएससी प्रिमियर कपका लागि नेपाली राष्ट्रिय क्रिकेट टोलीको घोषणा गरिएको छ। क्रिकेट संज्ञानका अनुसार घोषणा गरिएको 14 सदस्य रहने टोलीमा कप्तान रोहित पौडेल सहित कुशल भुर्तेल, गुलसन झा, करण केसी, आसिफ शेख, सन्दीप लामिछाने, ज्ञानेन्द्र मल्ल, भीम सार्की, कुशल मल्ल, प्रत्येश जीसी समावेश भएका छन्। यस्तै आरिफ शेख, ललित राजवंशी, सोमपाल कामे र दिपेन्द्र सिंह ऐरी पनि टोलीमा परेका छन्। यस्तै टोलीको वैकल्पिक खेलाडीका रूपमा अर्जुन साउद, सुन्दीप जोरा, सूर्य तामाङ र किशोर महतो रहेको क्रिकेट संज्ञानले जनाएको छ। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आज भएको पहिलो खेलमा संखटाले विभागीय एफएफलाई 1-0 गोल अन्तरले पराजित गरेको छ। ललितपुरको च्यासल स्थित मैदानमा सम्पन्न खेलमा संखटाका लागि 28 मिनेटमा जुनियर एनके ग्युले पेनाल्टी मार्फत गरेको गोल नै निर्णायक बन्न पुग्यो। जितसँगै संखटा 9 खेलबाट 15 अङ्कका साथ तालिकाको चौथो स्थानमा छ भने हार बेहोरेको एफएफ समान खेलबाट 11 अङ्कसहित 9औं स्थानमा छ। यसैबीच काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा अहिले सातो बाटो युथ क्लब र नेपाल पुलिस क्लब बीच प्रतिस्पर्धा भइरहेको छ। जारी सिजनमा सातो बाटो 6औं जितको खोजीमा छ। उसले यसअघि खेलेको 8 खेलबाट 16 अङ्क जोडेर दोस्रो स्थानमा छ। यता कार्यतालिकाको पछाडमा रहेको पुलिस दोस्रो जित निकाल्ने योजनामा छ। अन्त्यमा बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदमा भ्रष्टाचार गरेको आरोपमा अख्तियारद्वारा सुरक्षा मुद्रण केन्द्रका कार्यकारी निर्देशक विकल्प पौडेल सहित 9 जना विरुद्ध मुद्दा दायर। मुलुकभित्रै मल कारखाना स्थापना गर्ने सरकारी प्रतिबद्धता कागजमा सीमित। 3.5 दशकको अवधिमा पटक पटक भएका अध्ययनहरू अलपत्र। नेपाली कांग्रेसका नेता एनपी साउदलाई परराष्ट्र मन्त्री नियुक्त गर्दै प्रधानमन्त्री दाहालद्वारा 8औं पटक मन्त्रीमण्डल विस्तार पूर्णता पाउन भने अझै बाँकी। बेइजिङको व्यवहारबाट युरोपेली मुलुकसँग द्विपक्षीय सम्बन्ध निर्धारण हुने ईयूको भनाई। ताइवान विरुद्धको चीनिया कदममा एकमत हुनुपर्ने धारणा। र 2 दिनपछि काठमाडौँमा सुरु हुने एसएससी प्रिमियर कपका लागि नेपाली टोलीको घोषणा। रोहित पौडेललाई कप्तानको जिम्मेवारी। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। नवीन र म पार्वता आज्ञा माग्छौं। नमस्कार।